नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन क्लासमा। ल आज हामी अस्तिको टपिकबाट कन्टिन्यू गर्छौं। अस्ति हामीले जर्नल एन्ट्री के हो र अकाउन्टिङ के हो, बुककीपिङ के हो पढ्यौं। अब लेट्स स्टार्ट विथ प्रिपरेसन अफ जर्नल एन्ट्री। र लेट्स स्टार्ट है त। एसेट लायबिलिटी सबभन्दा मेन कन्सेप्ट के छ? हामीले अस्ति अकाउन्टिङ इक्वेसनमा के पढ्यौं? एसेट इक्वल्स टु लायबिलिटी प्लस इक्विटी भनेर पढ्यौं हैन त। अब के हो त एसेट, के हो त लायबिलिटी, त्यसको डेफिनेसनहरु पढौं है त। Asset for smooth operation of business, it may purchase different type of asset and put into use for long term. It may purchase in cash or credit. यसले भन्न के खोजेको छ भन्दामा हामीलाई बिजनेस स्टार्ट गर्न, बिजनेस रन गर्न, स्मूथली रन गर्न हामीलाई एसेट चाहिन्छ। बिजनेस को लङ टर्म एसेट, सर्ट टर्म एसेट हैन। बिजनेसमा एसेट नभइकिन बिजनेसै रन हुन सक्दैन। सो त्यही भएर बिजनेस को लागि हामीले एसेट चाहिन्छ। त्यो एसेट चाहिँ हामीले के कसरी पर्चेस गर्छौं रे? क्याश या क्रेडिट को टर्ममा पर्चेस गर्छौं। क्याश भन्नाले पैसा तिरेर, क्रेडिट भन्नाले उधारोमा। If credit purchase is available, such credit to be discharged by the business in future. यदि क्रेडिट पर्चेस अवेलेबल छ भने चाहिँ त्यो क्रेडिट पर्चेस डिस्चार्ज भन्नाले तिर्ने चाहिँ हामीले फ्युचरमा तिर्छौं भनेर भन्न खोजेको छ है त। Actually, such assets are purchased by business to use, and for the same, it may charge certain amount of depreciation. ल त्यो एसेटहरु एक्जाम्पल फर्निचर एउटा एसेट हो बिजनेस को लागि, हो कि नै हो हैन त। फर्निचर एउटा एसेट हो। फर्निचर के हुन्छ? जति हामीले त्यसलाई युज गर्दै जान्छौं त्यो डिप्रिसिएट हुँदै जान्छ। जति पछाडी गयो त्यो बिग्रिदै जान्छ कि नै। जे के सामान किन्यो भने पछि गएर सुरुमा त एकदमै राम्रोसित चलिरहेको हुन्छ। जे पनि इक्विपमेन्टहरु पनि, मेसिनहरु के हुन्छ? सुरुमा राम्ररी चलिरहेको हुन्छ, पछि मेन्टेनेन्स चाहिन्छ, पछि डिप्रिसिएट हुँदै जान्छ, अनि लास्टमा कति वर्षपछि, 10 वर्षपछि या 15 वर्षपछि त्यसलाई हामीले त्यो बिग्रेको ठाउँमा बेच्ने पुरानो भएर बेच्दिन्छौं हामीले पुरानोमा। हो त्यस्तै बिजनेस हामीले एसेटहरु सधैँ डिप्रिसिएट हुन्छ भनेर भन्न खोजेको छ। अनि डिप्रिसिएसन हामीले कसरी क्याल्कुलेट गर्छौं? डिफरेन्ट मेथडहरु छ, त्यो हामीले पछि पढ्दै जान्छौं। पहिला अब लेट्स फोकस हियर है त। But sometime due to different reason like was obsolescence on useless or replacement or broke down due to accident, such asset need to be disposed of. कहिले काहीँ के हुन्छ भन्दाखेरिमा एसेटहरु अब धेरै चीजहरु हामीले युज गरेर फाल्छौं हैन। कहिले कहिले चाहिँ के हुन्छ, अब बिग्रिन सक्छ सामानहरु। जस्तो कि मसिनहरु काहीँ फुट्यो। अब मोबाइल किनेछ भने मोबाइल युज गर्न नपाइकिन 3-4 दिनमै फुट्यो भनेपछि त्यो त युज गर्न पाइएन नि। पाइयो त पाइएन। अनि त्यसलाई हामीले केमा बेच्न पर्यो? डिस्पोज गरिदिन पर्यो या बेच्दिन पर्यो। अनि कतिमा अब 50,000 मा किनेछौं केही चीज भने पछि अब बिग्रियो, भत्कियो, के रे आगोले जल्यो भने केमा कस्तोमा बेच्नु पर्छ? भंगारहरुमा बेच्नु पर्छ नि। कति पैसा पर्न सक्छ त्यसको? 500 या 1000 पर्न सक्छ। धेरै त हामीले कतिमा किनेको थियौं? यति धेरै महँगोमा किनेको थियौं भने सस्तोमा बेच्नु पर्छ। त्यो चाहिँ डिस्पोज अफ हुन सक्छ भने भन्ने कुरा हो हैन। एट दैट टाइम बिजनेस मे सफर लस। त्यस टाइममा चाहिँ के हुन्छ? बिजनेसलाई त घाटा भयो नि। 50,000 मा किनेको सामान 1000 मा बेच्नु पर्यो या कहिले कहिले त फ्रीमा बेच्नु पर्ने हो, फ्रीमा दिन पर्ने अवस्था नै आउन सक्छ हैन। त्यतिखेर के भयो? बिजनेसलाई धेरै घाटा भयो, लसमा हुन्छ हैन। अनि त्यसपछि सिमिलरली टु पर्चेस फिक्स एसेट। फिक्स एसेट भन्नाले हैन, फिक्स एसेट भनेको के हो भन्दाखेरिमा फिक्स एसेट भनेको जुन चाहिँ बिजनेस स्मूथली रन गर्नको लागि चाहिन्छ। जस्तो कि फर्निचरहरु, अनि त्यसपछि अब अकाउन्टिङ फर्महरु छ भने चाहिँ कम्प्युटरहरु चाहियो, जुन चाहिँ बिजनेस रन गर्नलाई चाहिन्छ। त्यो चीजहरुलाई चाहिँ हामीले के भन्छौं? त्यो चीजलाई चाहिँ हामीले के भन्छौं? फिक्स एसेटहरु भन्छौं हैन। टु मेन्टेन वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटलको कन्सेप्ट नि बुझौं है त। वर्किङ क्यापिटल भनेको के हो त? वर्किङ क्यापिटल भनेको सिम्पली एउटा फर्मुला दिन्छु, त्यो चाहिँ हेर्नु होला। वर्किङ क्यापिटल भनेको करेन्ट एसेट लेस करेन्ट लायबिलिटी। अब के हो त यो करेन्ट एसेट भनेको? करेन्ट एसेट भनेको
त्यो एसेट जुन चाहिँ अब जस्तै कि क्यास अकाउन्ट रिसिभेबल जुन चाहिँ हामीले 1 वर्षभित्रमा ट्रान्ज्याक्ट गर्न सक्छौं 1 वर्षभित्रमा जस्तै कि अकाउन्ट रिसिभेबल सर्ट टर्म अकाउन्ट रिसिभेबलहरु अब हामीलाई उधारो कसैलाई दिएछ भने त्यो लिनलाई 1 वर्षभित्रको छ भने त्यो करेन्ट एसेट भयो 1 वर्षभित्र जे ट्रान्ज्याक्सन एसेटहरुमा जस्तै कि क्याशहरु अनि त्यसपछि इन्भेन्टोरीहरु जुन हामीले सामान बेच्छौं नि 1 वर्षभित्रमा बेच्ने सामानहरुलाई करेन्ट एसेट भन्छ अनि करेन्ट लायबिलिटी भन्नाले 1 वर्षभित्रमा हामीले तिर्ने उधारोहरु 1 वर्षभित्रमा बैंकलाई अब तिर्न पर्ने इन्ट्रेस्ट उधारोहरुको अमाउन्टहरुलाई चाहिँ करेन्ट लायबिलिटी भन्छ करेन्ट एसेट लेस करेन्ट लायबिलिटी जति आउँछ त्यो चाहिँ हाम्रो वर्किङ क्यापिटल हुन्छ यो भनेको चाहिँ बिजनेसमा मेन्टेन भएको वर्किङ क्यापिटल बिजनेसलाई चाहिने वर्किङ क्यापिटल यति भयो भने बल्ल बिजनेसमा ल राम्ररी स्मुथली रन हुँदैछ वर्किङ क्यापिटल हाम्रो यति छ हामीलाई अब केही आइलाग्यो भने बीचमा केही प्रब्लम आइलाग्यो भने पनि हामीले तिर्न सक्छौं भन्ने चाहिँ यो एउटा सेफ साइड जस्तै हो ल लेट्स अब कन्टिन्यू है त बिजनेस मे नीड सम अफ द फाइनान्शियल बिजनेस अब at that time it may contain certain rate of interest that should be charged on amount of finance or loan. In future such amount of loan may be discharged in cash. भन्नाले अब सर्ट टर्म हामीले बिजनेस काई लोन लियौं रे बिजनेस मे नीड सम अफ द फाइनान्शियल असिस्टेन्ट एन्ड मे बोरो लोन फ्रम द डिफरेन्ट फाइनान्शियल इन्स्टिट्युट अर लेन्डर वर्किङ क्यापिटल अघि भन्यौं नि हामीले वर्किङ क्यापिटल भनेको के हो रे फेरि एकचोटी त्यो फर्मुला हेर्नु त मैले भनेको फर्मुला करेन्ट एसेट लेस करेन्ट लायबिलिटी हो यदि हाम्रो त्यो वर्किङ क्यापिटल सफिसिएन्ट भएन भने हामीले के गर्न पर्छ लोन लिन पर्छ बैंकहरुबाट जुनलाई चाहिँ सर्टेन अमाउन्ट अफ इन्ट्रेस्ट पनि तिर्न पर्ने हुन्छ ल अब यो हेरौँ है त पर्चेस अफ फर्निचर अन क्याश क्याशमा चाहिँ फर्निचर किनेम रे क्याशमा फर्निचर किनेम भने के हुन्छ फर्निचर हामीसँग आयो अस्ति मैले भिडियोमा भनेको थिएँ एसेट आयो भने के हुन्छ डेबिट हुन्छ र एसेट गयो भने के हुन्छ क्रेडिट हुन्छ यसमा के भयो फर्निचर आयो अनि क्याश गयो त्यही भएर फर्निचर चाहिँ डेबिट साइडमा भयो अनि टु क्याश क्रेडिट साइडमा भयो अनि अब अर्को हेरौँ है त बरो बैंक लोन लियौं रे बैंक लोन लियौं भने हामीसँग के आयो क्याश आयो अनि हाम्रो के गयो त हामीले चाहिँ बैंक लोन लियौं लोन भनेको के हो लायबिलिटीज हो लायबिलिटीज बढ्यो भने के हुन्छ क्रेडिट साइडमा हुन्छ अनि एसेट बढ्यो भने के हुन्छ डेबिट साइडमा हुन्छ अस्तिको इक्वेसन याद होला त्यो लेखेर राख्नुस् नि अस्तिको भिडियोमा मैले भनेको छु यदि एसेट बढ्यो भने डेबिट साइडमा हुन्छ एसेट घट्यो भने क्रेडिट साइडमा हुन्छ लायबिलिटी बढ्यो भने डेबिट साइडमा लायबिलिटी बढ्यो भने क्रेडिट साइडमा हुन्छ लायबिलिटी घट्यो भने डेबिट साइडमा हुन्छ भनेर भनेको छु अस्तिको त्यो भिडियो एकचोटी फेरि राम्ररी हेर्नु होला अब सेकेन्डमा जाम एक्सपेन्स र इन्कम के हो त अब सुन्दै थाहा भइहाल्छ एक्सपेन्स भनेको के हो खर्च हो इन्कम भनेको के हो आम्दानी हो त्यही पनि एकचोटी यो पढौँ है त इन बिजनेस देयर आर लट अफ एक्सपेन्स रेज एन्ड सिमिलरली डिफरेन्ट टाइप अफ इन्डाइरेक्ट इन्कम जेनेरेटेड भन्न के खोजेको हाम्रो धेरै बिजनेसमा एक्सपेन्सहरु रेज हुन्छ रे धेरै एक्सपेन्सहरु गरिन्छ कहिले केसको खर्च हुन्छ कहिले केसको खर्च हुन्छ हैन अनि इन्डाइरेक्ट इन्कमहरु पनि जेनेरेट भइरा हुन्छ इन्डाइरेक्ट इन्कम भन्नाले के हो त इन्डाइरेक्ट इन्कम भन्नाले हाम्रो इन्डाइरेक्टली रूपले अब जस्तो कि मेन बिजनेस एउटा हुन्छ तर साइडको इन्कमहरु जुन चाहिँ साइडबाट अर्न गरेको हुन्छ अब एक्जाम्पलको लागि लियौं है त एक्जाम्पलको लागि टिचरले कलेजमा पढाउँछ अनि त्यसपछि सेम टिचरले ट्युसन पढाउँछ इन्डाइरेक्ट इन्कम कलेजमा पढाउने चाहिँ डाइरेक्ट इन्कम भएन उसले दिनभरि पढाउँछ अनि अलिकति सर्टेन या शेयर मार्केटमा इन्भेस्ट गर्यो रे अनि त्यहाँबाट इन्कम आयो भने के हुन्छ त्यो इन्डाइरेक्ट इन्कम भयो एउटा सर्टेन चीजको चाहिँ व्यापार छ तर अर्को साइडबाट नि उसले कमाइरहेछ भने त्यसलाई इन्डाइरेक्ट इन्कम भन्छ सच एक्सपेन्स आर टु बी पेड इन टाइम अदरवाइज मे रिमेन आउटस्ट्यान्डिङ सिमिलरली इन्कम मे अल्सो रिसिभ बाई द बिजनेस अदरवाइज इट मे रिमेन आउटस्ट्यान्डिङ अब स्यालेरी पेड भनेको के हो खर्च हो नि खर्च भनेपछि एक्सपेन्स भयो भने के हुन्छ एक्सपेन्स भनेको सधैँ डेबिटमा हुन्छ एक्सपेन्स टु डेबिट अनि हाम्रो के गयो त क्याश गयो नि त्यही भएर क्रेडिट अब कमिसन रिसिभ रे अब कमिसन रिसिभ हुँदा के हुन्छ क्याश हामीसँग आउँछ अनि के जान्छ कमिसन जान्छ कमिसन त तिरिसक्यो नि त
लायबिलिटीज त हामीले कमिसन तिर्न पनि तिरिसक्यो, त्यही भएर हामीसँग के आयो, क्यास आयो, कमिसन गयो। अनि वेज भनेको के हो, स्यालेरी जस्तै हो, स्यालेरी नै हो हैन। वेज पेड टु राम, वेज रामलाई तिर्यो रे भनेपछि राम के हुने भयो, वेज भनेको हाम्रो एक्सपेन्स हो, त्यही भएर वेज भनेको डेबिट हुने भयो। अनि हाम्रो क्यास गयो, एसेट हो नि, एसेट गयो भनेपछि खर्च भयो भनेपछि के हुने भयो, क्रेडिट हुने भयो। अब ब्याङ्किङ ट्रान्ज्याक्सन भन्नाले के हो त, अब पढौँ है त डेफिनेसन। फर assist of a business transaction and to follow the government rule also, business open the bank account in bank and perform lot of transaction through bank. Among them some transaction are illustrated below. बैंक सँग धेरै डिफरेन्ट ट्रान्ज्याक्सन गर्छ बिजनेसहरुले, किनभने मेन सोर्स भनेकै पैसा तिर्ने र लिने सोर्स केबाट गर्छ, बैंकबाट गर्छ। क्याश टु क्याश भन्दा अहिले बिजनेसहरुले प्रिफर गर्छ, के गर्छ, चेकबाट बैंकबाट पे गर्नु प्रिफर गर्छ हैन त। अनि त्यही भएर के ट्रान्ज्याक्सन गर्छ त, ओपनिङ अ बैंक अकाउन्ट विथ क्याशबाट बैंक अकाउन्ट खोल्यो भने के हुन्छ, बैंक अकाउन्ट डेबिट, बैंक अकाउन्ट हाम्रो क्रिएट भयो, त्यही भएर त्यो डेबिटमा भयो। अनि के गयो त, क्याश गयो, क्याश बैंकमा राखेको हो नि, क्याश गयो, त्यही भएर के हुने भयो, टु क्याश हुने भयो है त। अब ब्याड डेथ भनेको के हो त, एन्ड ब्याड डेथ रिकभरी भनेको के हो। ब्याड डेथ भनेको अब जस्तै कि तिमीले कसैलाई केही चीज बेच्यौ रे, 5000 मा बेच्यौ रे, 5000 मा बेच्यौ रे, अनि तिमीले 4000 मात्रै पायौ रे भनेपछि 4000 मात्रै पायौ, 4000 मात्रै पायौ भनेपछि 1000 त तिमीले पाएनौ, त्यो 1000 के हो भनेपछि त्यो 1000 भनेको ब्याड डेथ हो। अनि ब्याड डेथ रिकभरी भनेको चाहिँ त्यो 1000 मा तिमीले 500 रुपैयाँ फिर्ता पायौ रे, 500 रुपैयाँ फिर्ता पायौ भनेपछि के हुने भयो, ब्याड डेथ रिकभर हुने भयो, रिकभर भयो नि। ब्याड डेथ भनेको के थियो, 1000 थियो, 1000 मा 500 रुपैयाँ त्यही पनि फिर्ता पायौ रे तिमीले त्यो 1000 कै आशा गरेका थिएनौ, अब 1000 गयो भन्ने सोचेको थियो, तर 500 रुपैयाँ फिर्ता पायो भनेपछि के भयो, ब्याड डेथ रिकभरी भयो। अब इन केस 500 भन्दा नि 1000 पायो रे फिर्ता भनेपछि त्यो पनि कति हुने भयो, ब्याड डेथ रिकभरी हुने भयो। त्यही पनि यहाँ डेफिनेसन पढौँ है त। फर द गुड सोल इन क्रेडिट सर्टेन कस्टमर बिकेम ब्याड डेथ एन्ड ब्याड डेथ अमाउन्ट कुड नट बी रिकभर्ड, सच अमाउन्ट इज नोन एज ब्याड डेथ। त्यही जुन अमाउन्ट यो 1000 छ नि, यो 1000 हो, यो 1000 रिकभर भएन भने के हुने भयो, यो ब्याड डेथ हुने भयो। यदि रिकभर भयो भने के हुने भयो, ब्याड डेथ रिकभरी हुने भयो। अनि अब यो पढौँ है त। ड्यू टु डिफ्रेन्ट रिजन्स सर्टेन कस्टमर क्यान बी डिक्लेयर एज इन्सल्भेन्ट भन्नाले के हो त, इन्सल्भेन्ट भन्नाले उसँग अब 1 रुपैयाँ पनि बाँकी छैन। अब त्यो कुनै कस्टमर हुनसक्छ जोसँग ब्याङ्करप्ट हुनसक्छ, उनीहरूसँग 1 रुपैयाँ पनि छैन, अब तिर्न पनि 1 रुपैयाँ पनि पैसा बाँकी छैन, उनीहरूसँग तिर्नलाई पैसै छैन भने के हुने भयो, त्यो केसमा चाहिँ हामीले अब पैसाको आशा पनि छैन र पैसा पाउने आशा पनि छैन, त्यही भएर त्यो केसमा चाहिँ अब हाम्रो ब्याड डेथ अकाउन्ट क्रिएट हुन्छ। जस्तो कि यही एक्जाम्पल हेरौँ है त। के थियो, 5000 लिन पर्ने थियो, तर त्यो कस्टमरसँग 4000 भन्दा 1 रुपैयाँ पनि छैन, 1 सुगा पनि छैन भनेपछि के हुने भयो, 1000 ब्याड डेथ क्रिएट भयो। त्यो भनेको के हो त, यो 4000 भनेको उसँग छ, 5000 तिर्न पनि 1000 छैन भनेपछि ऊ त्यो कस्टमर इन्सल्भेन्ट भयो, उसले तिर्न सकेन। त्यही भएर यदि ब्याङ्करप्ट या इन्सल्भेन्ट भयो भने चाहिँ एन्ड सर्टेन पोर्सन अफ डेथ ओन्ली कुड बी कभर एन्ड द्याट टाइम अल्सो अनकभर पोर्सन अफ डेथ सुड बी रिटर्न अफ एज ब्याड डेथ। मैले जे भने त्यही कुरा लेखिरहेको छु यहाँ। सिमिलरली म्यानेजमेन्ट मे अज्युम द्याट सर्टेन अमाउन्ट अफ क्रेडिट सेल कुड बी रिकभर एन्ड म्यानेजमेन्ट निड टु मेक प्रोभिजन फर सेम। हेर अब यहाँ के भनेको छ, म्यानेजमेन्टले चाहिँ कुनै अमाउन्ट चाहिँ क्रेडिट सेलको अब जस्तै कि 1000 अब ब्याड डेथ भइसक्यो नि, त्यही पनि यसबाट आशा छ अब पछि फिर्ता आउन पनि सक्छ है भन्ने आशा छ भने सच अमाउन्ट इज नोन एज प्रोभिजन फर ब्याड डेथ। प्रोभिजन त्यसलाई चाहिँ के भन्छ, प्रोभिजन अफ ब्याड डेथ भन्छ हैन। Sometimes the amount already written off as bad debt but received in current accounting year need to show in account. Such amount can be shown in account as indirect income as bad debt recovery. त्यो अमाउन्टलाई चाहिँ अब इन्डाइरेक्ट इन्कमको रूपमा चाहिँ ब्याड डेथ रिकभरीको रूपमा राख्न सकिन्छ भनेर भन्ने कुरा भयो है त। अब नेक्स्टमा जाम है त। डेबिटर इज डिक्लेयर इन्सल्भेन्ट एन्ड रिसिभ्ड इन पार्ट रे। अब डेबिटर चाहिँ इन्सल्भेन्ट भयो, उसले तिर्न सकेन रे, हामीलाई पैसा तिर्न पर्ने थियो तर ऊ इन्सल्भेन्ट भयो जसको कारण पैसा तिर्न सकेन भने के हुन्छ, क्यास हुन्छ। क्यास अब जति पैसा आउँछ त्यो आयो, अनि ब्याड डेथ जति आउन सक्दैन, जस्तै कि अघि नैको हामीले एक्जाम्पलमा के थियो, कति आयो हामीसँग 4000 आयो, कति आउन सकेन, 1K आउन सकेन, अनि डेबिटरको कति तिर्न पर्ने थियो, 5K थियो
हो यही हो। अब हेरौँ है त। अनि अर्को अ डेबिटर प्रिभियसली रिटर्न अफ एज ब्याड डेट रिकभर नाउ रे। पहिला चाहिँ ब्याड डेट भएको तर अहिले चाहिँ रिकभर भयो। 1000 चाहिँ ब्याड डेट थियो तर उसले तिर्यो भने चाहिँ के भयो 1000 चाहिँ क्यासमा आयो अनि त्यसपछि रिकभर चाहिँ कति भयो 1000 भयो। अब नेक्स्ट टपिक है त। यो बुझ्नु भएको छैन भने एकचोटि फेरि रिवाइन्ड गरेर माथि फेरि हेर्नुहोस् है त। यो इम्पोर्टेन्ट टपिक हो। यो पछि गएर धेरै नै युजफुल हुन्छ यिनीहरू टपिकहरू। त्यही भएर बुझ्दै बुझ्दै बिस्तारै बिस्तारै बुझ्दै जानुहोस्। प्रेसर छैन, बिस्तारै बिस्तारै बुझ्दै जानुहोस् है त। अब अर्को टपिकमा जाऊँ। लस अफ गुड्स एन्ड इन्सुरेन्स क्लेमले। अब गुड्सहरू अब जस्तो कि सामानहरू हरायो र इन्सुरेन्स अब अहिले त सबैलाई इन्सुरेन्सको कन्सेप्ट थाहा नै होला। इन्सुरेन्स भनेको यदि केही भइहाल्यो भने क्षतिपूर्ति ब्याङ्कले या इन्सुरेन्स पोलिसी जुनमा ठाउँमा गरेको छ त्यो पोलिसीले दिन्छ भनेर भन्ने कुरा हो। समटाइम पार्टिकुलर टाइप अफ डिजास्टर मे अकर एन्ड कज लस फर द बिजनेस एन्ड फर द सेम बिजनेस मे टेक इन्सुरेन्स पोलिसी है त। अनि त्यसपछि इफ सच डिजास्टर अकर इन बिजनेस इट मे क्लेम टु द इन्सुरेन्स कम्पनी। इन्सुरेन्स कम्पनीलाई क्लेम गर्न मिल्छ। इन्सुरेन्स कम्पनी मे एडमिट सच क्लेम आइदर इन फुल अर इन पार्ट। अब पहिला एग्रिमेन्ट जतिमा भएको थियो अब यो के भन्नाले भन्दाखेरिमा एग्रिमेन्ट कतिमा भएको थियो अब यतिमा मैले तिर्छु है भनेर भन्ने भएको थियो नि फुलमा या पार्टमा। समटाइम्स रिजेक्ट पनि हुनसक्छ। कसरी रिजेक्ट हुनसक्छ भन्दाखेरिमा कतिवटा सिचुएसन हामीले सुनेको छौँ कि अब त्यो मान्छेले आफै क्रिएट गरायो। जस्तै कि एउटा सामान पुरानो भइसकेको थियो, कारको इन्सुरेन्स गराएको छ अरे, कार पुरानो भइसकेको छ उसले आफै जलाइदियो भन्ने त्यो प्रुफ भयो भने उसले रिजेक्ट पनि इन्सुरेन्स पोलिसीले रिजेक्ट पनि गर्न सक्छ भन्ने कुरा हो है त। अब गुड लस्ट बाई फायर ड्यू बट वाज नट इन्स्योर्ड रे होइन। यदि गुड्स चाहिँ लस्ट बाई फायरले गर्दाखेरि सामान जलेको थियो र हामीले इन्सुरेन्स गरेका थिएनौँ भने के हुने भयो लस्ट बाई फायर अकाउन्ट चाहिँ डेबिट हुने भयो अनि टु पर्चेस अकाउन्ट चाहिँ क्रेडिट हुने भयो। हामीले किनेको सामान जलेर फायरमा भयो हामीले 1 रुपियाँ पनि पाएनौँ। यदि चाहिँ इन्सुरेन्स पोलिसी गरेका थियौँ भने चाहिँ फुल क्लेममा गरेका थियौँ भने इन्सुरेन्स कम्पनीले हामीले पर्चेस गरेको अमाउन्ट पुरै तिर्छ। यदि हामीले इन्सुरेन्स पार्टमा चाहिँ गरेका थियौँ भने इन्सुरेन्स कम्पनीले पार्टमा जस्तै कि 5000 को इन्सुरेन्स गरेका थियौँ 5K को इन्सुरेन्स गरेका थियौँ 3K चाहिँ इन्सुरेन्स कम्पनीले तिर्छ अनि बाँकी रहेको 2K चाहिँ हाम्रो यो लस भयो अनि पर्चेस अमाउन्ट कति हो 5K हो। यो पनि बुझियो है त। अब अर्को पढौँ है त। गुड्स गिभन एज च्यारिटी अर डिस्ट्रिब्युट एज स्याम्पल। अब यो भन्नाले के हो त गुड्सहरू चाहिँ च्यारिटीमा दियो। अब संस्थाहरूले सोसल वर्कको रूपमा चाहिँ आफ्नो सामान बनेको अब जस्तै कि लुगा फ्याक्ट्री बनाउने मान्छेहरूले चाहिँ अब लुगाहरू हामीले च्यारिटीमा दिन्छौँ भनेर च्यारिटी दिएको या डिस्ट्रिब्युटेड एज स्याम्पल। अब जस्तो कि यो डिस्ट्रिब्युटेड एज स्याम्पलको रूपमा कहिले दिइन्छ भन्दाखेरिमा जब कस्टमर एट्र्याक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि चिजबलहरू भनौँ न चिजबल लिउँ होइन। चिजबल चाहिँ सानो सानो स्याम्पलहरू बनाएर कस्टमरहरूलाई फ्रीमा बाँडिन्छ। त्यो बाँडेर ताकि पछि फ्युचरमा गएर त्यो कस्टमरलाई त्यो चिजबलको स्वाद मन परेर फेरि किनोस् भन्ने हिसाबले डिस्ट्रिब्युट गरिन्छ होइन त। अनि त्यो भयो भने चाहिँ त्यतिखेर चाहिँ यो फ्रीमा दिएको सामान केही चिजको पनि फ्रीमा त आउँदैन पक्कै पनि। त्यसमा हामीले इन्भेस्ट गरिसकेका छौँ एक्सपेन्स गरिसकेका छौँ पैसा तिरिसकेका छौँ भनेपछि त्यो कसरी अकाउन्टमा लेख्ने त भन्दाखेरिमा ल यो एकचोटि पहिला पढौँ है त। टु प्रमोट द बिजनेस समटाइम बिजनेस मे डिस्ट्रिब्युट सम अफ द गुड्स। प्रमोसनको लागि गुड्सहरू डिस्ट्रिब्युट गर्छ एज अ फ्री स्याम्पल इन फर्म अफ एडभर्टाइजिङको रूपमा होइन। एडभर्टाइजिङ गर्नलाई त फ्री स्याम्पल दिने हो नि नभए किन दिइन्छ र होइन। फ्रीमा त बनाउँदा नि पैसा खर्च भएकै छ फ्रीमा किन दिइन्छ भन्दाखेरिमा अझै कस्टमरलाई एट्र्याक्ट गर्नको लागि दिइन्छ। सिमिलरली समटाइम्स सम अफ द गुड्स मे बी डिस्ट्रिब्युटेड एट डोनेसन अफ सर्टेन ग्रुप। सच टाइप अफ ट्रान्ज्याक्सन अल्सो मे टेक प्लेस इन बिजनेस एन्ड कुड बी प्रेजेन्टेड इन फलोइङ टर्म्स रे। गुड वे डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल भएको बेलामा कसरी त्यसलाई एकाउन्ट गर्छौँ त हामीले एडभर्टाइजिङ एकाउन्टलाई डेबिट गर्छौँ र पर्चेस अकाउन्टलाई क्रेडिट गर्छौँ। एडभर्टाइजिङ अकाउन्टलाई डेबिट गर्छौँ अनि पर्चेस अकाउन्टलाई क्रेडिट गर्छौँ। हाम्रो पैसा खर्च भएको छ पर्चेस अकाउन्टबाट क्रेडिट भइसक्यो र एडभर्टाइजिङ के गर्यौँ त हामीले एडभर्टाइजिङ गरेको नि फ्री स्याम्पल दिएको हो। त्यही भएर यो गरेको। केही बुझ्नु भएको छैन भने प्लिज माथि गएर एकचोटि फेरि सुन्नु होला। अनि केही बुझ्नु भएको छैन भने त्यो कमेन्टमा लेखिदिँदा पनि हुन्छ त। हजुरहरूले बुझ्नु पर्यो ध्यान दिएर सुन्नु होला। अब नेक्स्ट टपिकमा जाऊँ है त। इन्ट्रेस्ट अन क्यापिटल इन्ट्रेस्ट अन ड्रइङ। इन्ट्रेस्ट अन क्यापिटल र इन्ट्रेस्ट अन ड्रइङको कन्सेप्ट के हो त
पढौँ है त बिजनेस मे ह्याभ सम अफ पर्सनल ट्रान्ज्याक्सन अफ बिजनेसम्यान इफ बिजनेस इन्भेस्ट हिज पर्सनल प्रपर्टी इन्टु बिजनेस देन सच अमाउन्ट इज टर्म एज क्यापिटल हामीलाई क्यापिटल भनेको त थाहा छ यदि बिजनेसम्यान जुन बिजनेसम्यानले त्यो बिजनेस इस्टाब्लिस गर्यो खोल्यो त्यो बिजनेस जुन जसले खोल्यो त्यसले चाहिँ आफ्नो पर्सनल पैसाहरू केही इन्भेस्ट गरेको हुन्छ त्यसलाई चाहिँ के भन्छ क्यापिटलको रूपमा नाम दिएको छैन इन सच अमाउन्ट प्रोप्राइटर मे चार्ज सर्टेन रेट अफ इन्ट्रेस्ट एन्ड दोज इन्ट्रेस्ट मे बर्डन टु इट त्यो हामीले त त्यो बिजनेसम्यानले त त्यो बिजनेसको लागि पैसा दिएको छ सर्टेन अमाउन्ट दिएको छ अनि त्यो सर्टेन अमाउन्टको लागि उसले इन्ट्रेस्ट चार्ज गर्न सक्छ अरे अनि त्यसपछि इन्ट्रेस्ट चार्ज गर्न सक्छ सिमिलरली समटाइम प्रोप्राइटर मे युज बिजनेस प्रपर्टी फर हिज पर्सनल युज एन्ड दोज वे टर्म एज ड्रइङ हामीले ड्रइङको कन्सेप्ट नि बुझिसकेका छौँ मैले अस्तिको भिडियोमा भनिसकेको छु कि ड्रइङ भनेको चाहिँ बिजनेसम्यानहरूले सर्टेन अमाउन्टहरू आफ्नो बिजनेसबाट निकालेको हुन्छ लिएको हुन्छ त्यो ड्रइङ अमाउन्टहरू चाहिँ त्यसलाई चाहिँ सर्टेन अमाउन्टहरू बिजनेसबाट लिएको हुन्छ त्यसलाई चाहिँ के भन्छ ड्रइङ भन्छ इन सच अमाउन्ट बिजनेस मे चार्ज सर्टेन रेट अफ इन्ट्रेस्ट अब यदि त्यो पैसा निकाल्यो भने चाहिँ बिजनेसले चाहिँ सर्टेन अमाउन्ट इन्ट्रेस्ट चार्ज गर्न सक्छ अरे दिस टाइप अफ इन्ट्रेस्ट मे बी इन्कम फर द बिजनेस यस्तो यो चाहिँ इन्ट्रेस्ट चाहिँ बिजनेसको लागि इन्कमको सोर्स पनि हो भनेर भनेको छ है त यसलाई चाहिँ कसरी लेखिन्छ त कसरी लेखिन्छ भने इन्ट्रेस्ट अन क्यापिटल ड्यू अब ड्रइङ गरेर चाहिँ कसरी लिएको क्यापिटल भने त्यसको लागि इन्ट्रेस्ट क्यापिटल डेबिट टु क्यापिटल क्रेडिट भनेर गर्ने अब नेक्स्ट टपिक जाम बिल अफ एक्सचेन्ज अब यो बिल अफ एक्सचेन्ज भनेको के हो त द बिल अफ एक्सचेन्ज कमनली रिफर टु एज द ड्राफ्ट or the bill is an unconditional order in writing signed and addressed by the drawer to export usually to the drawee. The confirming writing issued by bank usually require the drawee to pay the drawer or certain amount of money at sight or at a fix or to determine in future full भनेर भनेको छ नि बिल अफ एक्सचेन्ज भनेको चाहिँ अब कसैले पैसा लिँदैछ भनी चाहिँ ब्याङ्कबाट पैसा लिँदैछ भनी चाहिँ यो चाहिँ एउटा बिल बनाइएको हुन्छ जुनमा चाहिँ पैसा तिर्नुपर्छ भनेर एक किसिमले यो एग्रिमेन्ट टाइपको हो यो पैसा तिर्नुपर्छ है यति डेटमा तिमीले मसँग पैसा यति डेटमा लिएको र यति डेटमा तिमीले यति पैसा तिर्नुपर्छ भनेर दुईटै पार्टीले साइन गरेको चाहिँ एउटा एग्रिमेन्ट हो बिल अफ एक्सचेन्ज भनेको चाहिँ है त अनि पार्टिज टु द बिल अफ एक्सचेन्ज को पार्टी इन्भल्भ भएको हुन्छ त भन्दाखेरिमा चाहिँ बिल अफ एक्सचेन्ज नर्मली इज customary when the supplier of goods had sold goods on credit को टर्ममा गुड्सहरू बेचेको छ टु द बायर अफ गुड्स अनि ल अब को नर्मली को पार्टिजहरू चाहिँ इन्भल्भ हुन्छ बिल अफ एक्सचेन्जमा भन्दा चाहिँ ड्रयर र ड्रयर भनेको चाहिँ इट इज अ पर्सन हु इज द मेकर अफ द बिल अफ एक्सचेन्ज भनेको चाहिँ जसले चाहिँ यो बिल अफ एक्सचेन्ज यो बिल छ नि यो बिल जसले बनाइरहेको हुन्छ त्यो चाहिँ ड्रयर हो इट इज अ पर्सन हु हेज सोल्ड द आइटम यो चाहिँ त्यो पर्सन हो जसले चाहिँ गुड्सहरू बेचिरहेको मान्छेले चाहिँ यो बिल बनाउँछ र बिलमा जसले किन्ने हो त्यसलाई चाहिँ साइन गराउँछ कि मैले पे गर्छु है भनेर साइन गराउँछ ड्रयर भनेको चाहिँ के हैछ त फेरि एकचोटि हेरौँ त यो डिफिनेसन पढ्नुस् त हजुरहरू ड्रयर भनेको चाहिँ जसले चाहिँ यो बनाइरहेछ यो बिल अफ एक्सचेन्ज जसले बनाइरहेछ त्यसलाई चाहिँ ड्रयर भन्छ ड्रई अर एक्सेप्टर भनेको चाहिँ जसले यो बिल अफ एक्सचेन्जमा एग्री गरिरहेछ ल मैले पे गर्छु है भनेर साइन गरिरहेछ त्यो चाहिँ ड्रई हुन्छ है त अब पे इज द पर्सन टु हुम द पेमेन्ट हेज टु बी मेड पे भनेको चाहिँ को हुन्छ भन्दाखेरिमा चाहिँ जसले चाहिँ त्यो चाहिँ पे गर्छ कहिले ड्रई र पे भनेको सेम पनि हुनसक्छ सेम मान्छे पनि हुनसक्छ जसले यो साइन गरिरहेछ इट इज अ पर्सन अन हुम द बिल अफ एक्सचेन्ज इज ड्रन एन्ड ही हेज टु मेक पेमेन्ट टु द सप्लायर अफ गुड्स भनेको छ ड्रई भनेको होइन अनि पे भनेको इट इज अ पर्सन टु हुम द पेमेन्ट हेज टु बी मेड इट मे बी ड्रयर इट सेल्फ इफ ही हेज नट डिस्काउन्टेड द बिल विथ द थर्ड पार्टी भन्नाले अब जस्तै कि यो बिल भयो है त बिल अफ एक्सचेन्ज बिल अफ एक्सचेन्ज भयो अनि यहाँ दुईटै पार्टीले साइन गरिसकेको छ अनि ड्रई भनेको चाहिँ जसले बनायो ड्रई हुन्छ अनि ड्रयर हुन्छ अनि जसले यो एक्सेप्ट गर्यो त्यो ड्रई हुन्छ पेई भनेको चाहिँ जसलाई यो पे गरिन्छ त्यो चाहिँ ड्रई जसले बनायो त्यही नै हुनसक्छ
या पेयी भनेर थर्ड पार्टीलाई इस्यु गरेको पनि हुन सक्छ। एक्जाम्पल है त, रामले एउटा सामान किन्यो पसलबाट र श्यामसँग भनौँ न त, श्यामसँग रामले पैसा लियो। रामले पैसा कति लियो? श्यामसँग 1000 रुपैयाँ लियो। 1000 रुपैयाँ श्यामसँग लियो भनी चाहिँ श्यामले चाहिँ यो श्यामले त दिएको हो नि, श्यामले चाहिँ एउटा बिल बनायो। श्यामले बिल बनायो अनि रामलाई साइन गरायो भने श्याम के हुने भयो? ड्रयर हुने भयो। अनि त्यसपछि राम चाहिँ के हुने भयो? श्यामले चाहिँ बिल बनायो र श्याम चाहिँ के भयो? ड्रयर हुने भयो। अनि राम चाहिँ के हुने भयो? ड्रई हुने भयो। अनि पेयी भनेको चाहिँ को हो? यदि इनकेस हैन श्यामले चाहिँ ल मलाई नै पे गर्नुपर्छ यो पैसा भन्यो भने चाहिँ पेयी श्याम नै हुने भयो। तर कहिले कहिले के हुन्छ भन्दाखेरि यो पैसा मैले रितासँग सापट लिएर तिमीलाई दिएको, त्यही भएर तिमीले रितालाई नै पे गर भनेर भने हुन्छ। त्यही भएर त्यो केसमा चाहिँ के हुने भयो? पेयी रिता हुने भयो। त्यही भएर यो एक्जाम्पल नि फेरि ध्यान दिएर सुन्नु होला, म फेरि एकचोटि दोहोऱ्याउँछु। फेरि सुन्नु है त, रामले चाहिँ 1000 श्यामसँग लियो भनेपछि श्याम के हुने भयो? ड्रयर हुने भयो, जसले चाहिँ बिल अफ एक्सचेन्ज बनाउँछ। राम चाहिँ के हुने भयो? ड्रई हुने भयो, जसले चाहिँ म पैसा तिर्छु है भनेर एग्रिमेन्टमा साइन गरे हुन्छ। र यदि श्यामले चाहिँ यो पैसा तिमीले मलाई नै फिर्ता दिनुपर्छ भन्यो भने श्याम के हुने भयो? पेयी हुने भयो, श्यामलाई नै रामले पैसा फिर्ता दिन्छ। यदि इनकेस श्यामले चाहिँ होइन मैले यो पैसा रिताबाट लिएको हो, त्यही भएर तिमीले रितालाई नै फिर्ता दिनुपर्छ है भनेर भन्यो भने चाहिँ के हुने भयो? रिता चाहिँ त्यो केसमा पेयी हुने भयो। सो अब हामी जाम इम्पोर्टेन्स अफ बिल अफ एक्सचेन्ज। किन बिल अफ एक्सचेन्ज चाहिँ इम्पोर्टेन्ट छ त? केसको लागि बिल अफ एक्सचेन्ज इम्पोर्टेन्ट छ त? के को लागि भन्दा बिल अफ एक्सचेन्ज भनेको लिगल एभिडेन्स हो। मैले उधारो दिएको छु है भनेर लिगल्ली रूपले दुईटै साइन गरे हुन्छ। त्यही भएर मैले उधारो दिएको छु, मैले लिन बाँकी छ त्यो मान्छेसँग भनेर उधारो गरे हुन्छ। त्यही भएर यो इम्पोर्टेन्ट छ। के थाहा उसले नतिर्नु मैले कहिले ल्याएको छु भन्न पनि सक्छ। त्यही भएर लिगल एभिडेन्स हुन्छ। अनि इट इज द कन्भिनियन्ट मेथड फर द ट्रान्सफर अफ डेट। यो चाहिँ एकदमै सजिलो मेथड हो पैसा ट्रान्सफरहरू गर्नलाई। पैसा ल मैले यसलाई तिर्न छ भनेर एउटा चाहिँ सबैभन्दा सजिलो वे र सजिलो माध्यम हो हैन त। अनि त्यसपछि अनि थर्डमा चाहिँ अ क्रेडिटर क्यान सु अन अ बिल इटसेल्फ। अब क्रेडिटरले चाहिँ जसले पैसा लिन छ नि त्यसले चाहिँ त्यो बिल इटसेल्फमा सु गर्न मिल्छ। अब यदि पैसा तिरेन भने चाहिँ त्यही बिलकै मार्फतबाट केस लगाइदिन मिल्छ। अनि अर्को चाहिँ इट इज अ नेगोसिएबल इन्स्ट्रुमेन्ट एन्ड क्यान बी ट्रान्सफर फर सेटलमेन्ट अफ वान डेट विदाउट डिफिकल्टी। यो चाहिँ एक किसिमले नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्नाले पैसा तिर्ने इन्स्ट्रुमेन्ट हो, जस कारण चाहिँ हामीले सेटलमेन्ट गर्नुपर्छ। एउटा सेटलमेन्ट गर्न सकिन्छ के अरे उधारोलाई केही झन्झट बिना भन्ने कुरा हो हैन। यो इन्स्ट्रुमेन्ट भएपछि हो यसले उधारो ल्याएको रहेछ र फिर्ता दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ। अब अर्को है त, इट क्यान बी क्यास्ड बिफोर ड्यू डेट बाई डिस्काउन्टिङ रे। यसलाई चाहिँ क्यासको रूपमा बेच्न मिल्छ। जस्तै कि अब रामसँग 1000 रुपैयाँको अघि भनेको 1000 रुपैयाँको बिल छ अनि उसले चाहिँ ल पहिल्यै मलाई पैसा चाहियो भनेर भन्यो भने अर्को मान्छेलाई ल यो तिमीले राख मलाई चाहिँ पैसा देऊ यसको सट्टा भनेर त्यसरी ट्रेड गर्न मिल्छ। त्यो बिलसँग पैसाको ट्रेड गर्न मिल्छ भनेर भन्ने कुरा हो। अ डेबिटर इन्जोय द बेनिफिट अफ फुल पिरियड अफ क्रेडिट। डेबिटरले चाहिँ डेबिटरको जसले उधारो ल्याएछ त्यसले चाहिँ यो फुल टर्म भित्रमा अब जस्तो कि 6 महिना भित्र तिर्न पर्छ भनेर भन्यो भने यो 6 महिनासम्म चाहिँ उसले टेन्सन लिन परेन कि पैसा तिर्नलाई बाँकी छ या केही छ भनेर बाँकी छ भनेर टेन्सन लिन पर्दैन। अब नेक्स्ट 7 नम्बरमा चाहिँ इट अफोर्ड एन्ड इज मिन्स अफ ट्रान्समिटिङ मनी फ्रम वान प्लेस टु अनदर प्लेस। यो चाहिँ एउटा इजी मेथड हो। जस्तै कि अब अघि नै भनेको एक्जाम्पलमा रामले श्यामसँग पैसा ल्याएको थियो भने श्यामले चाहिँ के भन्यो भन्दाखेरिमा रितालाई पैसा देऊ है भनेर भन्यो भने के हो, एक ठाउँबाट अर्को ठाउँमा पैसा ट्रान्सफर गर्न चाहिँ सबैभन्दा सजिलो मेथड पनि को रूपमा पनि लिन सकिन्छ। अब बिल अफ एक्सचेन्जमा युज हुने टर्म्सहरू हेरौँ है त। एक्सेप्टेन्स अर बिल अफ एक्सचेन्ज यो भनेको चाहिँ अब हेरौँ है त, एकचोटि पढौँ पहिला। इट इज द प्रोसेस बाई व्हिच अ बायर कल अ ड्रई, जसले चाहिँ किन्यो होइन ड्रई, एक्सेप्ट द सेलर्स बिल अफ एक्सचेन्ज बाई साइनिङ अन्डर द वर्ड एक्सेप्टेन्स अन द फेस अफ द बिल।
बिलमा उसले साइन गर्यो ल मैले तिर्छु है भनेर साइन गर्यो भने गर्ने टर्मलाई के भन्छ एक्सेप्टेन्स अर बिल अफ एक्सचेन्ज भन्छ बाइ दिस एक्ट द ड्रयर बिकम द एक्सेप्टर एन्ड कन्भर्ट द बिल इन्टु अ पोस्ट डेटेड चेक एन्ड अनकन्डिसनल अब्लिगेसन पोस्ट डेटेड चेक भन्नाले कुनै सर्टेन डेटमा ल 6 महिना पछि भन्यो भने 6 महिना पछिको साइन गरे हुन्छ उसले भनेपछि 6 महिना पछि चाहिँ त्यो जसले चाहिँ लिन बाँकी हुन्छ नि क्रेडिटर हुन्छ नि हो त्यसले चाहिँ सु गर्न सक्छ या 6 महिना पछि ल यो मसँग छ यो छ मलाई अहिले भर्खर पैसा चाहियो भनेपछि क्लेम गर्न सक्छ भनेर भन्ने कुरालाई एक्सेप्टेन्स अर बिल अफ एक्सचेन्ज भनेको नै त्यो साइन एक किसिमले साइन गरेर एउटा कन्ट्र्याक्टमा बाइन्ड गरेको दुईटा पार्टीलाई भनेर भन्ने कुरा हो हैन त पेमेन्ट अफ बिल अर अनर अफ बिल भन्नाले चाहिँ जब चाहिँ व्हेन द ड्रयर पे द बिल जब चाहिँ ड्रयरले पे गर्छ बिल पे गर्छ म्याच्युरिटी डेटमा म्याच्युरिटी डेट भन्नाले अब 6 मन्थ भन्यो नि 6 मन्थमा जब ड्रयरले पे गर्छ त्यसलाई चाहिँ के भन्छ पेमेन्ट अफ बिल अर अनर अफ बिल भन्छ है त अब डिस्काउन्टिङ अफ बिल मैले अघि नै नि एक्सप्लेन गरिसकेको छु हैन यो टर्मलाई डिस्काउन्टिङ अफ बिल भन्नाले अब जस्तै कि अघि नै भनेको अनुसार हैन यदि श्यामले कति थियो 1000 थियो नि लिनलाई 1000 लिन थियो तर उलाई पहिले नै पैसा चाहियो मलाई अब पहिला नै पैसा चाहियो अब म के गर्ने भनेर भन्दाखेरि उले चाहिँ यो बिल देखाएर अर्को मान्छेलाई बेच्न सक्छ यो बिल अर्को मान्छेलाई बेच्न सक्छ यो बिल बेचेर उले पैसा लिन सक्छ हो यसलाई नै के भन्छ डिस्काउन्टिङ अफ बिल इफ द ड्रयर अफ द बिल डजन्ट वान्ट टु वेट टिल द ड्यू डेट किनभने ड्यू डेट भनेको कहिलेसम्म छ 6 मन्थ छ नि अब 6 मन्थ त उले कुर्न सकेन अनि कुर्न सकेन त्यही भएर उले चाहिँ पहिले नै ल म यो सँग साट्छु मलाई पैसा देऊ म चाहिँ यो तिमीलाई बिल दिन्छु भनेर अर्को पार्टीसँग साट्न सक्छ एन्ड इज इन नीड अफ मनी ही मे सेल हिज बिल टु द बैंक एट अ सर्टेन रेट अफ डिस्काउन्ट हैन सर्टेन डिस्काउन्ट किनभने कसैले नि त्यो भनेको एक किसिमले एग्रीमेन्ट हो र कुर्न पर्छ 6 महिनासम्म त्यही भएर डिस्काउन्ट रेटमा बेच्यो भने चाहिँ अब बैंकले या किन्न सक्छ अनि किन्यो भने उले पैसा पहिले नै पायो भन्ने कुरा हो है त यो अब अर्को टपिक अब इन्डोर्समेन्ट अफ बिल भन्नाले के हो त इफ अ होल्डर अफ अ बिल पुट्स हिज सिग्नेचर जोसँग यो बिल छ त्यसले चाहिँ आफ्नो सिग्नेचर पछाडी बिलको पछाडी अब यो बिल भयो यसको पछाडीपट्टि चाहिँ सिग्नेचर गरिदियो रे हैन ट्रान्सफर द प्रपर्टी कन्टेन इन इट त्यो बिलमा भएको पैसा या केही चीज ट्रान्सफर गर्दिनी भनेर पछाडी सिग्नेचर गरिदियो ही बिकम अ इन्डोर्सर त्यो गर्यो भने चाहिँ त्यो मान्छे के हुने भयो इन्डोर्सर हुने भयो एन्ड द पर्सन टु होम द बिल अफ एक्सचेन्ज इज ट्रान्सफर विल बिकम इन्डोर्सी र जसको लागि उसले ट्रान्सफर गरिदियो त्यो बिल त्यो मान्छे चाहिँ के हुने भयो इन्डोर्सी हुने भयो and this procedure by which a bill is transferred from one person to another person for the settlement of debt is called endorsement यो प्रोसेसलाई चाहिँ के भन्छ इन्डोर्समेन्ट भन्छ फेरि एकचोटि बुझौँ त पछाडी बिलको पछाडी सिग्नेचर गरिदियो पछाडी सिग्नेचर गरेर अनि त्यसपछि अनि त्यो सिग्नेचर गर्ने मान्छेको नाम के भयो इन्डोर्सर त्यो सिग्नेचर गर्ने मान्छेलाई इन्डोर्सर भन्ने भयो अनि जसको नाम लेखेर सिग्नेचर गरिदिएको छ त्यो चाहिँ के त्यो जसलाई चाहिँ ट्रान्सफर गरिदिएको छ त्यो बिल त्यो चाहिँ को हुने भयो इन्डोर्सी हुने भयो अनि यो प्रोसेसलाई नै यो सेटलमेन्ट गर्ने प्रोसेसलाई नै के भन्छ इन्डोर्समेन्ट भन्छ अरे है त अब अर्को टपिक डिसअनर अफ बिल भन्नाले के हो त यदि अब जस्तो कि अघि हामी भनिरहेको थियौं नि 6 महिनामा पे गर्न पर्छ भनेर भनेको थियौं हैन अनि यदि 6 महिनामा पे गरेन भने चाहिँ के हुने भयो त्यो केसमा चाहिँ बिल चाहिँ डिसअनर्ड हुने भयो इन सच अ केस नोटिस अफ डिसअनर मस्ट बी गिवन बाय द होल्डर टु द ड्रॉई एन्ड इज प्रायर इन्डोर्सर whom he seek to be make liable if this is not done the holder will lose his right to recover the amount from the prior party रे के भन्न खोजेको भन्दाखेरिमा यदि त्यसले पे गरेन भने चाहिँ हामीले नोटिस अफ डिसअनर भनेर केस लाउन मिल्छ हैन नोटिस अफ डिसअनर भनेर केस लाएर अनि त्यसपछि त्यो मान्छे जसले त्यो बिल दियो त्यसलाई चाहिँ लायबल बनाउन मिल्छ यदि लायबल बनाएनौं भने हामीले लायबल बनाएनौं हामीले मतलबै गरेनौं भने हामीले त्यो पैसा पाउने राइटै गुमाउँछौं यदि लायबल गरायौं भने चाहिँ बल्ल त्यसपछिको प्रोसेस फर्दर हुन्छ ल आज हामीले जर्नल एन्ट्रीको बारेमा बुझ्यौं बिल अफ एक्सचेन्जको बारेमा बुझ्यौं आज हामीले धेरै कुरा बुझ्यौं यदि बुझ्नु भएको छैन भने फेरि एकचोटी रिवाइन्ड गरेर सबै एकचोटी सरर हेर्नु होला अनि त्यसपछि यदि केही बुझ्नु भएको छैन भने कमेन्टमा लेखिदिनु अनि फर्दर अब अर्को टपिक